लिनुहुन अनुरोध गर्दछु। र यसै गरी किराँत कम्युनिटी र सबैजनाले एकचोटि जोरदार तालीले उहाँलाई स्वागत गरिदिनुहोस्। त्यसलाई तिनैका ત્યારે चाहिँ तिनैका चाहिँ योले चाहिँ तल हो सुरुतजी सदर तानालाई तल हो पे धेरै शुभकामना मु ल गर्दा माखान रहेछ सायद यो फोटो पछाडि उभियो भने मेरो हजुरले टोपी मात्र देख्नुहुन्छ होला त्यसैले म यता अगाडि डेस्टिनेसन चाहे हाइटले माखा काम गर्दाखेरि र तम्बु लोसर विषयमा म के भन्न चाहन्छु भने लोसर भने के हो लोसर कति प्रकारको हुन्छ मैले जाने अनुसार हामीले लोसर लगभग 2-3 प्रकारको लोसर मनाउँछौँ। सबैभन्दा पहिले हामी तम्बु जातिले मनाउने लो हाम्रो गुरुङ समुदायको कतिपय साथीहरूलाई थाहा छैन हामी गुरुङ समुदायले मनाउने लो के हो भनेर। हामी गुरुङ समुदायले तम्बु समुदायले मनाउने लो चाहिँ तम्बु तोला लोसर भन्छ भने त्यसै गरी अब यसको केही समय पश्चात भनेको हाम्रो तामाङ समुदायको साथीले उहाँले मनाउनुहुन्छ सोनाम लोसर। त्यसै गरी त्यसको पश्चात फेरि मनाउनुहुन्छ शेर्पा लेप्चा डुक्पा जातिहरूले ग्याल्पो लोसर मनाउनुहुन्छ। त्यसै गरी धेरै प्रकारको लोसर छ। ग्याल्पो लोसर भन्नु बित्तिकै उहाँले मनाउने लोसर हो। सोनाम लोसर भन्नु बित्तिकै तामाङ समुदायले मनाउने लोसर हो। तोला लोसर भन्नु बित्तिकै हामी गुरुङहरूले मनाउने लोसर हो भन्दै यो लोसरको सुरुवात कसरी कहाँबाट भन्दाखेरि हुँदै यहाँ धेरै बुझ्दा थाहा छ हजुरहरूलाई अल्छी लाग्छ होला तर पनि यहाँलाई म एउटा कथा सुनाउँछ हजुरहरूले भाषा नसम्झिदिनु होला अल्छी नमारिकन एउटा यो हाम्रो इतिहास हो हजुरले एउटा कथा सम्झेर सुनिदिनु होला म सर्टकटमा भन्ने कोसिस गर्छु। लोसर हाम्रो लोसरको सुरुवात कसरी भयो त त्यसै गरी विभिन्न संस्थाबाट हाम्रो आतिथ्य स्वीकार गरी पालिदिनु भएका सम्पूर्ण अतिथिज्यूहरू त्यसै गरी विभिन्न जातबाट आफ्नो जाति सम्प्रदायले नेतृत्व गर्न आउनुभएको विभिन्न जात जातिको प्रेसिडेन्टज्यूहरू र त्यसै गरी विदेशी भयो। 1991 सालको भुटानको कहानी भुटानी प्रशासनले धेरै गर्यो हानि प्रशासनले जनता मारे गोली हानी लागेको कोही थिएन हाम्रो सहायता गर्ने आपतको बेलामा देशभिरै भन्दै 2 दशक बित्यो राजनीतिक खेलामा। सोच्नु त दाइ के गरौँ भाइ भविष्य हाम्रो कालो गयो उतै आखिर जाँदो रहेछ कालो पानी जता गयो उतै आखिर जाँदो रहेछ कालो पानी हाम्रो बिना फल्दो रहेछ कालो दाला पानी माकुरीले गाँठो पानी बन्दी रहेछन् दाला पानी मरेका चाहिँ थाहा छैन प्रदेशको हाला पानी कस्तो समाज कस्तो नीति हाम्रो समाजभित्रको कस्तो समाज कस्तो नीति हाम्रो समाजभित्रको गरिबलाई पाता छैन धनीहरू थुक्छन् थाला पनि गरिबलाई पाता छैन धनीहरू थुक्छन् थाला पनि
हाम्रो बिना फल्दो रहेछ कालो दारा पनि माकुरीले काठो पारी बन्दिरहेछन् जरा पनि परे बाँचे थाहा छैन परमेश्वरको हाला पनि परम्परा जात इतिहास सबैलाई चाहिँ माया गर्ने बानी बसेकोले गर्दाखेरि हामीले यस्तो कार्यक्रमहरू आयोजना गरेका छौँ। विशेष गरी आजको यस कार्यक्रम कमल लोसारका आयोजक जिसिआर गुरुङ कम्युनिटी उहाँहरूलाई विशेष धन्यवाद। आज किराँत कम्युनिटीले पनि एउटा आफ्नो प्रस्तुति दिने मौका पाएको छ। छाडी हिँड्यो मुडी पाइला जन्मेको सुन्दर ठाउँ भन्ने गीत यहाँ रोमाञ्च प्रस्तुत गर्ने जमर्को गर्दैछु। आधी आए नी बचाउने
सजाइराख्नु छातीमा सधैँ आफ्नो प्यारो दौरा सुरुवात कहिल्यै नभुल्नु यही हो हाम्रो भेट छाडी हिँड्यौ मोडी पाइला जन्मेको सुन्दर देश जहाँ रहे नि सुखी रहनु जोगाउनु भाषा र भेष
आज विशेष तमुलो कार्यक्रम आज हामी मनाइरहेका छौँ। सधैँ सँगै
मैना स्वरूप दिनुला मैना स्वरूप दिनुला साइलो चरघारे माया नमारे साइलो चरघारे माया तिमीलाई देख्दा आनन्द हुने मन हेर्न घर तिम्रै हो यो जौवन तिम्रै हो यो जौवन शरीरमा झर्घरे माया नमारे धन कमाउँछु भनी कम्मरे कसे मुकुल नै पछि 5 वर्ष पछि फेरि फर्के आए मला लगाइदिन्छ तिमीलाई मलाई तिम्रो मलाई कसैले बनाउने
झन् बढ्यो कसुरमै झन् बढ्यो 25 सालको गुरुङ लोसारलाई हामीले डिसेम्बर 31 तारिकमा समापन गर्ने गरिरहेको थियौँ, तर आज यसै कारणले गर्दा हामी पछि पऱ्यौँ अथवा ठिकै बेलामा भए पनि हामीले समयमा 2026 साल हाम्रो लोसारको 2609 को गुरुङ तमु लोसार कार्यक्रम आज भव्य र सभ्यको साथमा हामीले यहाँ राज्यसभामा मनाउन गइरहेका छौँ। यसैले हजुरहरू सबैलाई मेरो तर्फबाट न्यानो अभिवादन छ। त्यसै कारण हामी आजको दिनलाई हामीले हाम्रो गुरुङ लोसारलाई गुरुङको पहिचान हो भनी चिनाउनको लागि हामीले यो आयोजना तथा कार्यक्रम योजना गरेका थियौँ र आज सम्पूर्ण सबै इष्टमित्र दाजुभाइ आमाबाहरू दिदीबहिनीहरू र विभिन्न संस्थाबाट पाल्नु हुने अतिथिगणहरू सम्पूर्णलाई मेरो तर्फबाट म न्यानो अभिवादन टक्राउन चाहन्छु। त्यसैले तपाईँहरूको साथ सपोर्टले गर्दा हामीले आज यो हाम्रो लोसारलाई सम्पन्न गर्न सक्यौँ र नृत्य गर्ने भाइ बहिनी साना भाइ बहिनीहरू र कलाकार हाम्रा कलाकार मित्रवर्गहरू सबैले साथ दिनुभएकोमा उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो किचनमा हाम्रो खानाहरू वितरण गरिदिनु हुने सम्पूर्ण दिदीबहिनीहरूलाई म मेरो आत्माबाटै उहाँहरूलाई माया र न्यानो अभिवादन टक्राउन चाहन्छु र हाम्रो साउन्ड सेटको भाइहरूलाई पनि मेरो एकमुष्टमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी हाम्रो क्यामेरा सञ्चालन गरिरहने मेरा मित्रहरू, मलाई नाम ठ्याक्कै थाहा भएन, उहाँहरूलाई पनि मेरो र हाम्रो गुरुङ समाजको तर्फबाट उहाँहरूलाई धेरै न्यानो अभिवादन गर्न चाहन्छु। त्यसै गरी हाम्रो कार्यकर्ताहरू सम्पूर्णको जोडतोड साथ सपोर्टले गर्दा आज हामीले यहाँनिर यस प्राङ्गणमा धेरै खुसीको साथ सभ्य र भव्यको साथ हामीले लोसारलाई समापन गर्नु सकेकोमा सम्पूर्णलाई धन्यवाद दिँदै मेरो यो छोटो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।